Esto da en destaque la gente. Es que estoy por time, ¿vale? Y por ahora sale, pues ya la hacen. Puta, a ver, video era. Sí, sí, ya. Ya, ya. Ya, ya. Ya, ya. Ya, ya. Pin Robin le gawar thiyo la mero tyo dekhera mata nahare aile ni kunai jamana ko yude sare yude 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 ya tunda thodi ni ho kya Ana. Cacaca. Nggak, kau tunggu bawa motor. Kita bag mau tembok Guys, este ठाउँ घुमाउन लाउँछु म तिमीहरूलाई जंगलले जंगल तिर ल्याछ Gari gari indechan ketaru laura tiki tiki Finally, kami ya mati tupa mai pun lagi sekarang kuiru lagi thale cah agari usul lagi cah cici suhat cah musim. Tuh soili dana mai pun kejar. Kuiru lagi cah. Hot. Ada deh cah. Etar tak kata janiyo. Thasa na. Awas. Etar
केटाले च्याउ भेटेछ बन्च्याउ खानी भन्दैछ अब रबिनलाई चाहिँ खानदिनु पर्छ भन्दैछ खै खै च्याउ देखा त कस्तो छ एप्पल च्याउ एप्पल च्याउ एप्पल च्याउ त दिने छ सेम एप्पल एप्पल मसिम ह जेसो रुबी राउन्ड लेउला चाहिँ यता लेउला चाहिँ के हो यो ओ अरु मुखेला त बाबाले लेछला केटा लिन्छु गर्न चाहिँ छैन के रे केटा सिपुरी राष्ट्र निकुञ्जको पत्ती राउन्ड होला यहाँ खासै खासै कोही नआउनेछ के तपाईको यो आउने गाह्रो छ टाडा एकदम है हामी आउँदा चाहिँ एकदम माग्ला जारी लागेको छ कतिपय ठाउँमा अझै पनि माथि नआउने पर्दैन तपाईँ अप गरिभएको मान्छे आनन्द चिसो फिल आउँछ ल हेर्नुहोस् त हिँड्ने बाटो नै सही छ भयो भयो भन्छ कति भाइ कहाँ हुने कता कता पर सही छ भयो अझै भिडियो झन् आनन्दित बनाएको छ यहाँ ल गाइस रमाइलो गर्नु हेर्दै गर्नु होला हामीले पहिलो भिडियो ब्लग भन्ने कि भिडियो भन्ने ब्लग भन्ने भिडियो भनेको यो ग्राफ हेर्नु केटाले चाहिँ भने त्यही होला भाइहरूले ब्लग भन्ने ब्लग भिडियो नै भयो यहाँ चाहिँ ल हेर्नु त ओडा जस्तो लुक्ने ठाउँ छ ल हेर्नुहोस् त ए ए माथिदेखि तलसम्म कस्तो अजिबो गरिबी छ मान्छे प्रकृतिकै खेल पनि हेर्नुहोस् त यो थका लगाएर हाम्रो भाइ बस्दैछ ल हेर्नुहोस् दुई देखाउँदैछ गर्लफ्रेन्ड र बोयफ्रेन्ड गरेर ल ठिक छ ल राम्रोसँग के चाहियो भन्दैछ ल केटा ल ल ल ल केटा यो चाहिँ भरिङ लामो छ माइस त्यस्तो बि धेरै लामो पनि छैन होइन ठिक्क आत्तिनु पर्दैन सोह्र जाने बाटो यही हो रावणले बनाएको नेपालमा होइन भरिङ भरिङ दामी छ माइस छ भरिङ होइन हाम्रो फाइनली है काम दिनु गाई शिला नाम गरेको मन्दिर आइपुग्यो यो मुला पना नआउने गर्दालाई काठमाडौँ भन्छ अगाडि के देख्ने बित्तिकै काठमाडौँ हुनु होइन तँलाई पढ्ने बेलामा तरुण जिस्काएर बस्ने गदे जिस्काइहाल्यो नि तँलाई जानु नसकेर पनि नगा टिकटक बनाएर हाल्यो भने दामी भएर लकडा यताएर हेर्न बादल उहाँ र यहाँ यो एरिया मेरो कस्तो छ बादल सारङकोट भन्दा कहाँ कम छ र होइन हाम्रो काठमाडौँ पनि हो माई गड वाट नाइस ल बादल र सूर्य त सँगसँगै छ जस्तो लाग्छ ल काठमाडौँ सरे चाहिँ यतापट्टि हो अझै देख्दैन है हामी चाहिँ घामकी लेभल आइपुगे जस्तो लाग्छ सही मजा छ आमा भ्यू चाहिँ बब्बाल छ यार केटा ल ल एच बब्बाल छ केटा ल कहाँ गयो सही छ यार बहादुर सर उडाएछ यार बादल उडाएको तल तिनीहरू तालमा नै अहिले एक
ya kuiru lagi ya ah bubble awat se bubble kira kamal sehatan itu biarna pada top mau pergi mana Wah, usulah itu alih kei nanti ini baca alih kati cito ayip kita zon maza boy, ernas, mau aku iru esto bubble latsi ki bubble esto bubble latsi kuiru ena, lah, bayar ada orang alih kata sol, kosto lah ekda, kami ikdom loh, say, kalau perlu hitam perlu, ya kiki lada, ekda, lah, ya kuiru lagi apa tuh dekten ramu dekten lah, ya tadi kau ori alih kati ramu dekya ori emas ya teman ibu sih. Tol tiro kota ba, lah guys, say, Ya,